मेरो साथीहरुको अगाडि मैले बसेर खाँदा मेरो बेइज्जत गर्छ झगडाको बीचमा हामीलाई किन पर्नु पर्यो नि यसो भनेर एक निर्दोष चेलीलाई त्यसै मर्न दिने त यदि यो भाउजूको ठाउँमा तपाईँको बुहारी छोरी चेली भएको भए तपाईँहरू यतिकै चुपचाप लागेर बस्नुहुन्थ्यो तपाईँ त बाघको भूत होइन लाटको भूत हुनुहुँदो रहेछ पक्रिनुहोस् तपाईँलाई जे गर्न मन लाग्यो त्यही गर्न र पिठा खान बनेको होइन बुझ्नु भयो त व्रत जाने भएर मेरो बुढीलाई उचाल्छस् कुरा उचाल्ने होइन यो त तपाईँ जस्तो स्वास्नी बित्ने हुतिहारालाई एउटा पाठ हो बुझ्नु भयो मेरो स्वास्नीलाई मैले जे गरम पिटम मरम तलाई के मतलब भाउजू तपाईँको श्रीमती हुनुभन्दा अगाडि कसैको छोरी हुन् नारी हुन् मान्छे हुन् राम्रोसँग बस्नुहोस् है सधैँ श्रीमानको कोटा खाएर बस्नु राम्रो हुँदैन बुझ्नु भयो हस् नानी धन्न तपाईँ आज मेरो रक्षक बनेर आउनुभयो र म माथि ठुलो गुण लाउनु भयो ल भाउजू पनि यो कहाँ गुण हो र यो त मैले गर्नुपर्ने एउटा कर्तव्य थियो नानी तपाईँ सबैको लागि लड्नुहुन्छ तर किन आफ्नै दुःख र पीडामा बाँच्नुहुन्छ भन्नुहोस् त त्यस्तो होइन भाउजू त्यो दुःख पीडा होइन त्यो मेरो भाग्यको भोग हो जुन मैले भोगिरहेको छु नानी तपाईँ दुनियाँको लागि लड्दै हिँड्नुहुन्छ सबैलाई सहयोग गर्दै हिँड्नुहुन्छ तर किन आफूलाई केही गर्नुहुन्न त्यस्तो होइन भाउजू दुनियाँ जित्न हिँडेको मान्छे त कहिलेकाहीँ आफ्नै जिन्दगीसँग हारिरहेको हुन्छ मलाई पनि त्यस्तै त्यसै सम्झाउनुहोस् ल भाउजू म गएँ है त नानी केही त खाएर जानु न होइन भाउजू पछि खाउला नि है भारी बोक्छन् त नबोकेर के गर्नु त बाबै घरका अरू खोइ त भाउजू कहाँ जानुभयो हुन त सबै घरमै छन् नि नानी यो सब काम गर्ने उनीहरूलाई फुर्सद छैन नानी खानाका काल पापी असतीहरू हेर त यस्तो बुढी आमालाई भारी बोकाएर आफू घरमा बस्ने यो सब आफ्नो आफ्नो भाग भोगको नानी कहाँ त्यस्तो भनेर हुन्छ खै छोड्नु कहाँ पुर्याउने हो म लगिदिन्छु हुन त परसम्म पुर्याउनु पर्ने हो म आफै लान्छु बजार चुप लाग्नुहोस् खै छोड्नुहोस् म पुर्याइदिन्छु
सबै दुःख सुखमा काम लाग्ने यही पुतली रहेछ। अहिले हाम्रो यसरी स्कुल नगइकन खेलेको देख्यो भने अहिले हामीलाई मार्नुहुन्छ। हो तैँले ठिक पनि सुनाउनु भएको नि त। तलको पसलमा पैसा छोडेको छु, सामान लिएर आइजो भने थिइन आमाले, मैले त भुसुकै बिर्सेछु। अब मलाई आमाले मार्ने भइन् ला, के गर्नु होला है भगवान्। हजुर काका, सबै ठिक छ? अनि आमाले सामानको लागि पैसा छोड्नु भएको थियो नि, हो काका? हो नानी, सबै सामान ठिक पार्थ्यो मैले। ए हस्, धन्यवाद काका। अनि सामानको सबै पैसा त भइसक्यो नि? भयो नानी, भयो, सबै भयो। ए मन लाग्यो है त काका। हजुर काका, किन? ए तल तिन घरे ठुलो आमा पनि सामान अलिकति लैदिने थियो, म पसलमा भ्याउँदिनँ, अलिकति लैदेऊ नानु है। ए हुन्छ काका। एकछिन है। ए भइहाल्छ नि काका, म लगिदिइहाल्छु नि। एकछिन पखा है त, तिमीलाई भोक लागेको होला। नाइ नाइ, पर्दैन काका, मलाई भोक लागेको छैन। मैले भने जिते न ल। ए काका पनि ल ल, गए है त म। अनि तपाईँ चाँडै पुगेर आउनु भएको? म तेरो घर पुगेर आएँ, त आउन ढिला भयो भनेर तेरो सानियामा मुरमुरेरै बसेकी छे। ला हो र, बरु छिटो जा। ल ल, त्यसो भए म गइहालेँ। हे भगवान्, अब के भोग्नु पर्ने भयो यो अभागिनीले, के मात्रै गर्यो त्यो पापिनीले। चुलियामा, ए चुलियामा, कता हुनुहुन्छ? हो म पुतली। ए पुतली, त
अनि के कति कामले आइस त नानी यो तल कसमबाट सामान लिएर आइदिएको थिएँ त्यसैले बोलाएको नि ए एकछिन बस्नु न नानी आइज होइन म जान्छु फेरि आमाले मार्छिन् त्यसो भए मैले के भन्नु त बा जा बा जा पेटबाट हेर डोलाएर बसिरहेको नानी अनि दाजु भाउजूले केही खान दिनु भएन र खै नानी छोरा बुहारी त मलाई थाहा नदिकन कता बाहिर गएछन् नानी आज तिमीले मलाई ठुलो गुण लायो तिम्रो यो गुण म कहिले बिर्सकला त्यस्ता गुण सुन लगाउने कुरा छाड दिनुहोस् आफ्नो छोरी नातिनीलाई पनि गुण तिर्नु पर्छ र बरु मलाई आशीर्वाद दिनुहोस् अलि हाँसेर दिनुहोस् है आशीर्वाद रुएर दिनुभयो भने त फेरि म लिन्न नि जय होस् बाबा तिमी सधैँ सुखी र खुसी रह म जान्छु है त यो पानीको बोतल पनि म पुऱ्याइदिन्छु होइन यति बेलासम्म कहाँ छ मैसे यो घर मात्र आस् न मैले जानेको छ ओ महारानीको सवारी भयो होइन कहाँ मरेकी थिइस् यति बेलासम्म घरमा अलिक काम छ भन्ने कुरा थाहा थिएन तँलाई होइन आमा आउँदै त छु नि गाउँभरि मान्छेलाई सुहाउँदा हिँड्नु पनि पर्यो गाउँभरिका मान्छेको काम पनि गरिदिनु पर्यो होइन त्यस्तो होइन आमा अनि कस्तो हो त खुबै बल्ली भएर गाउँभरि मान्छे कुर्दै हिँड्नुपर्छ मैले कसलाई पिटेको छु र तँलाई जे गर्न मन लाग्छ नि गर म केही पनि जान्दिनँ ज्यामेर बिरेको झगडामा किन गथि हँ त्यहाँ अनि अर्काको लोग्ने स्वास्नीको बिचमा गर तोप किस्नेलाई किन कुटे कि होइन आमा तिनले त जाँड खाएर सरस्वती भाउजूलाई पिट्दै थिए अनि त्यसैले कुटे कुट्छ नि होइन तँलाई चाहिँ के मतलब हो आफ्नै स्वास्नीलाई कुटोस् कि माया गरोस् कि तेरो चाहिँ बल धेर भएको हुन त बल पनि किन धेर नहोस् बसी बसी घिच्न पाकिरहेछस् मैले त्यत्तिकै खाएको छु र काम गरेर त खाएको छु नि आमा अझै मुख नखै लाग्छस् तेरो मुख चाहिँ कुखुरा थिए काम गरी काम यसरी हेपे जस्तै मलाई हेप्न खोज्छ कि नचाहिने कुरा नगर्नुहोस् न आमा के नचाहिँ आमा आमा नचाहनुहोस् बहिनीलाई नपिठोस् आमा यता आउनुहोस् त किन बहिनीलाई यसरी कुट्नुहुन्छ कि छोड तँलाई यसमा पानी थाहा छैन पिट मलाई छोरी भित्र जाऊ
तँ यही मुन्टी राख, भित्र पसेर नि गिच्ने सुत्लिस। आफ्नी आमालाई त खाइस खाइस, अब मलाई खाने विचार छ। आमा किन मलाई एक्लै छोड्यो? हेलो। ए बिजुली, तिमीहरू सबै आरामै छौ नि? सबै ठिकै छ। अनि हजुरलाई कस्तो छ नि? म पनि सन्चै छु। ए अनि घर कहिले आउनुहुन्छ नि? अब यता काम भइराखेको छ, काम सकिसकेपछि त आइहाल्छु नि। अझै काम सिद्धिएको छैन? बाँकी छ नि, सबै काम सकाएपछि आउँछु। अनि छोरीहरू खोइ त? ए छोरीहरू कृपा माथि छे। अनि पुतली खोइ त? कहाँ हुनुहुने महारानी? उहाँ मैसँग झगडा गरेर मलाई नै कुटपिट गरेर बाहिर बसिराखेको छ। के रे हो र? ल त्यसलाई लगेर फोन देऊ त एकचोटि। ल ल पछि नै। कृपा, ए कृपा। हजुर। यहाँ आइज त। सुन्नुहोस् न हजुर, त्यो पुतलीलाई एउटा राम्रो केटा खोजेर बिहा नगरिदिकन भएन। जसरी हुन्छ त्यसलाई बिहा गरेर पठाइदिनु है। कस्तो कुरा गर्छौ तिमी? होइन, घरमा जेठी हुर्केकी छोरी छ, हुन त त्यो पनि हो, त्यसले अलिकति पढे लेखेकी छ, पुतलीले पढ्नु पनि पाइन। अनि म पनि भने जस्तो केटो खोज्ने प्रयासमै छु, भने जस्तो पाइया छैन कुटुम्ब, अनि के गर्छौ ल भन। आमा किन बोलाउनु भएको? ल म कृपालाई फोन दिन्छु। ल तेरो बाबाको फोन हो, त्यसैलाई लगेर दे। हेलो बाबा। कृपा छोरी? ए हो, ल ल राम्रो गर है, मेहनत गर, आफ्नो परिवारको कुलको इज्जत धान है। हुन्छ बाबा, म बहिनीलाई फोन लगाएर दिन्छु। बहिनी बाबाको फोन आएको छ, बोल ल। हेलो बाबा। के हो पुतली तेरो पा, तैँले त आमालाई हात हालिस रे, आमासँग झगडा गरिस त? ओ मैले नै झगडा गरे हो, मैले नै आमालाई हात हालेको। हेलो हेलो बाबा। हेलो छोरी। हेलो ए छोरी, बाबा खास कुरा के भएको भन न। बहिनीको के पनि दोष छैन, आमाले नै पिट्नु भएको। ल तेरो आमालाई फोन दे त। हस् बाबा, म लगेर दिन्छु। आमा लिनुहोस् फोन। हेलो हेलो बिजुली, के भनेको यो पुतलीले त हात हाले होइन रे, उल्टो तैँले नै हात हाले रे त, यसमा पुतलीको त कुनै दोष छैन रे त। अँ हो, मै नराम्रो छु यो घरमा, सबैको लागि मै त धेर बगी छु नि। हुँदैन, यो घर छोडेर गइदिन्छु नि, थाहा पाउनुहुन्छ। अनि आनन्दले बस्नु। फेरि रिसाउन थाल्यो बिजुली। ए बिजुली ए सुन्न, कति गर्छ तिमी? सुन्दै सुन्दै फोनै पो काट्दैछ।
बाई नभ कि अलच्छिले उल्टो मेरा त कुरालाई छे घिसले अब बात यसले आज अनि के भो किन यसरी टोलाएर बस्यो के सोचिराख्यो हो के भनौ भनौँ भने पनि आफ्नै व्यथा नभनौँ भने आफ्नै कथा एकनाथ भाइ घरमा हुर्केका दुइटी छोरी छ जेठी त तै विषय अलिअलि पढ्नु लेख्न जान्ने छ कसैले केही भन्यो भने त्यसको प्रतिवाद पनि गर्नु छ कान्छी पुतलीको साह्रै चिन्ता लाग्छ न त त्यसले पढ्न पाए न आमाको माया नै पाए त्यही पिरले पोत्लिएर सोध्छु घरमा सौतिनी आमा छ त्यसले आफ्नो छालै काटेर जतिसुकै काम गरे पनि कहिल्यै देख्दिन रात दिनको टोकसो रात दिनको टोकसो त्यही भएर त्यही चिन्तामा हराइरहेको थिएँ मेरो भाइ त्यति जाओ सानो कुरा पनि यसरी टोलाएर चिन्ता लिएर बसेर हुन्छ र भने बिहा गरेर पढाइदिन न खुरुक्क टन्टै सिद्धियो मैले पनि त्यही भएर राम्रो घर र केटा खोजेँ तर के गर्नु भने जस्तो घर र केटा पाउनु पनि मुस्किलै रहेछ जे भए पनि आफ्नो मुटुको टुक्रा हो जस्तो पायो त्यस्तै ठाउँमा पठाउनु पनि त सकिँदैन अनि अर्को कुरो मेरो भाइ बिचरीले आफू जन्मेको घरमा त सुख पाइन अनि बिहा गरेर पठाएको घरमा पनि दुःख पायो भनेदेखि त मलाई त ठुलो पाप लाग्छ त्यो त हो दाइ अब सम्झनुहोस् तपाईँको समस्याको चाहिँ समाधान भयो त्यो कसरी हो र मैले त केही पनि बुझिनँ मलाई मेरो दिदीले भान्जाको बिहा गर्नु पर्यो एउटा राम्रो केटी भए खोज कि खोज भनेर हैरान पारेकी छिन् भने अहिले पो सम्झेँ मैले तेरिका दाई मेरो आफ्नै भान्जा हुन् के सहोदर दिदीका छोरा कान्छो छोरो अलिक पुलपुलाएर पालेका छन् हो र दिलनाथ भाइ साँच्चै अनि भान्जा के इलम गर्छन् जागिर व्यवसाय के छ काममा चाहिँ लागेका छैनन् के तर यसमा चिन्ता गर्नु पर्दैन समय आएपछि काममा लागिहाल्छन् हेर्नुहोस् त्यो घरमा परेपछि तपाईँको छोरीले सुखै सुख पाउँछ त्यति मात्र भए त गजबै हुन्थ्यो कृपा ए कृपा हजुर आमा बाथरुम आइदिनु भने म त खाँदिनँ आमा मेरो पेट दुखेको छ तपाईँ खानु पेट दुखेको छ म त यसैमा खाइहाल्छु नि अलिकति भए पनि खाना तातो म खाँदिनँ तपाईँ खाएर सुत्नु म सुत्न गएँ के भएछ त यो केटीलाई मैले खालिनँ त
कृपा हजुर अहिले कस्तो छ तँलाई अघिमाको भन्दा अलिक कम छ आमा अनि औषधि खाइस् त खाएँ अलिकति तातो भात ल्याइदिउँ अहिले नखाने आमा तपाईँ खानुहोस् मैले त खाइसकेँ हस् आमा उसो भए सुत्नुहोस् म अलिक कम भएपछि उठेर खाउँला नि ल ल त्यसो भए म पनि थाकेकी छु सुत्छु अनि सन्चो भएपछि खानु है त खाना हस् आमा उठा त एकछिन दिदी तपाईँ किन यहाँ आउनु भएको किन र बहिनी म यहाँ आउनु हुँदैन र हुँदैन अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ तपाईँ जानुहोस् अब जाने होइन अब खाने खान्न म केही पनि खान्न तपाईँ जानुहोस् सुत्नुहोस् म मेरो बहिनीलाई यहाँ एक्लै छोडेर कसरी गएर सुत्न सक्छु र त्यसो भनेर हुँदैन तपाईँ ज्ञानी बनेर भित्र जानुहोस् ल ल ठिक छ म ज्ञानी पनि बन्छु भित्र पनि जान्छु तर मेरो बहिनीले यति खाना खाऊ त म खान्न मलाई खानु मन पनि छैन झन् सँगै बहिनीसँग बसेर खान्छु भनेर खाना लिएर आएँ खान्न भन्छु अब भोकै हुने भयो ठिकै छ म पनि भोकै सुत्छु दिदी सुन्नुहोस् त अनि तपाईँले चाहिँ खाना किन नखानु भएको भन्नुहोस् त मैले खाएँ पनि नखाए पनि तिमीलाई के मतलब तिमी पहिला तपाईँ खानुहोस् बेलामा रुनु हुँदैन नरो यो सब नाटक गरेर यो अलसी नै डाक्छौ न जा भित्र जा भित्र अनि तैँले चाहिँ आफ्नो आमालाई पनि खाइस् अब हुँदा है मेरो छोरीलाई खाने विचार छ तेरो मलाई पनि किन तिमीसँगै लगेन
होइन। यो त मजाले काम नगरिकन यहाँ पो बसिराखेको रहेछ त। त्यही त आमा, यो त पुरै महारानी जसरी बसेकी थिए। काम त गरिरहेकै छु नि आमा। हेर हेर, आमासँग म हुँदै लाग्थेँ। सोखालेको मुख सुक्नु छिते न लक्ष्मी काहीँ नभए कि जा मलाई घाँसमा डराइज जा एउटा घाँसमा डराइज ल। हेर हेर, अझै नठेरी बसेकी थिए। कुरुक्क घाँस काटेर लिएर भनेपछि त जानु नि पहिला कहाँ भनेको सुन्दिन। विधानाथ भाइ, मैले पुतलीको बारेमा साह्रै नराम्रो सपना देखेँ। होइन, त्यही पुतलीका बारेमा कति चिन्ता लिइरह भने राति सुत्या बेला पनि राम्रोसित त निन्दाउनु दिने होइन। तेरी दाई पनि के भएको? मैले भनिसकिनँ दिदीसँग कुरा गरेर भान्जालाई म पुतलीलाई हेर्न पठाउँछु भनेर भने। अब भान्जालाई कसैले नचिन्ने गरिकन तपाईँ घरमा म हेर्न पठाउँछु। यदि केही गरिकन भान्जाले मन पराएछन् भने ठिकै छ, मजासँग धुमधामले बिहा गरिदिउँला। होइन, यदि मन पराएन छन् भने पनि तपाईँले चिन्ता लिनु पर्दैन, म छु क्या, केही न केही उपाय सोचौँला। बेकारमा तन्ता है तेरी, के विधि चिन्ता ल्या। बरु राई, पुतलीको एउटा फोटो छ भने मलाई दिइराख्नु के। फोटो त जेठी छोरी कृपाको मोबाइलमा होला, म त्यसलाई फोन गरेर तिम्रो मोबाइलमा पठाइदिए भन्छु। भइहाल्छ नि, ल अहिले सुतौँ। भोलि फेरि उहाँ कुखुरा बाख्रा हेर्न जानु पर्छ, सुतौँ ल, चिन्ता गर्नु पर्दैन। म छ भने पछि फेरि बुझ्नुभयो। कुलप्रसाद भाइ, आज चाहिँ गाउँमा तरकारी सरकारी कुखुरा बाख्रा जे जे भेटिन्छ नि सब गाम गुम उठाएर हाल्नुपर्छ। उठाएर मात्र के हो, भने जस्तो बजार भाउ पाइँदैन, पाएसम्म सस्तो नभए सित्तै पनि जस्तो गर्छन्। मलाई त यो कामबाट पनि साह्रै दिक्क लाग्छ। त्यसो भनेर कहाँ हुन्छ कुलप्रसाद भाइ, अब पहिलेदेखि गर्दै आएको आफूले जाने बुझेको काम यही छ, अब यही काम छोडेर पनि हुन्छ खै। अब दुनियाँ ठाउँमा पुग्यो, हरेक गाउँमा पुग्यो, गाउँ गाउँ धाएर सामान बटुल्यो, बजारसम्म पुर्याए, दुःख मात्रै, फाइदा हुने सुक्को हुने है दाई पनि यसरी हरेस खाएर हुन्छ। अब हिजो अस्ति भएन त के हो, आज भइको हाल्छ यसरी आत्तिँदैन। लिनुहोस् जाउँ। नहेर, यो त अहिलेसम्म यही भाँडा सुन सुनाएर बसिराखेको रहेछ। छिटो भाँडा माझेर कृपा गर मेरो कपडा ल्याएर धो। अनि सुन त, अब यहाँ धारा सुकेको छ, पोतेर नभएर एकाग्र पानी लिएर आइज है। हस् आमा। हस् मात्र होइन, हात पनि छिटो चला। बाख्रो हामीलाई मन पर्यो, मोलतोल गरौँ नि त।
गरौँ न गरौँ। ल भन्नुहोस् कति दिन हुनुहुन्छ? अब आज भाउले यसमा कति पैसा दियो तपाईँ नै भन्नुहोस् न। पैसाको त कुरा के गर्ने, रुपियाँको कुरो गर्नु न रुपियाँको। ल ल ल रुपियाँ भाइ, कति रुपियाँ दिउँ त? ल 20,000 जति दिनुहोस्। ल यहाँ कुरा मिलाएको जस्तो छैन जानुहोस् भाइ, घाटा हुन्छ। जाउँ बेटा। कहाँ जाउँ भनेको? म अझै 1,000 रुपियाँ घटाइदिन्छु, 18,000 लैजानुहोस् न। तेरी के कुरा गर्नुभयो तपाईँले? जहाँ अब बाख्राको पनि 18,000 रुपियाँ पर्छ त भने। कुलप्रसादजी यहाँ आज भाउले कुरो मिल्नु जस्तो छैन, जाउँ। भयो भयो घाटा हुन्छ, नलैजाउँ। जाउँ जाउँ। नलगाइ नलग्नुहोस्, खुब नपाखा न पल्केका व्यापारीहरू। देख्यो त भाइ, ऊ यहीँ यस्तो महँगो छ, यहाँ यस्तो महँगो भएपछि हामीले बजारमा गएर कतिमा बेचेर कति फाइदा खाने, घाटा हुन्छ कि? त्यही त भने नि, कति रुपियाँमा लगेर बेच्ने, कति रुपियाँ हामीले नाफा खाने है आज अब। यस्तै तालो हो भनेदेखि यो काम गरेर खाइएला जस्तो छैन। अब नगरेर पनि के गर्ने भने, गरिराखेको काम चटक्क छोड्न मिल्दैन आज भाउले। त्यही त भने अब हाम्रो काम त कस्तो भयो भनेदेखि न निल्नु न ओकर्नु। पुतले तेरो अनुहार त न्याउरो देख्छ नि, सन्चो छैन कि के आऊ तँलाई? होइन काकी, म ठिकै छु। मलाई नडाक, मलाई थाहा छैन र, खै यता आइज त। हेर यस्तो ज्वरो छ, त्यही माथि यस्तो कमजोरी भएको छ, अनि पालिन जान लाग्यो कि? अनि के गर्नु त काकी? तँलाई सन्चो छैन नानी, ले म पानी ल्याइदिन्छु। पर्दैन काकी, खासै त्यस्तो केही भएको छैन, म आफै ल्याइहाल्छु नि। काकीलाई किन दुःख दिनु? केही दुःख हुँदैन, ले छोरी म ल्याइदिन्छु। पर्दैन काकी, म आफै ल्याउन सकिहाल्छु नि, बरु अहिले म जान्छु, अहिले फेरि आमाले थाहा पाइन् भने मलाई मार्छिन्। म ल्याइदिन्छु भन्दा मान्नेस् त, ल जान त जा। Thank you.
तल कन्टेन नगर जति सक्यो छिटो अस्पताल लैजाऊ हामीले मात्र लगेर हुन्छ र काका पहिला उसको घरमा खबर गरौँ अनि पहिला लैजाऊ नानी हो त फेरि यसको सौखिनी आमाले हामीलाई नसोधी किन लिएर गएको जता लानु पनि हामी लैहाल्थ्यौँ भनेर न्यु खोज्न बेर लाग्दैन हुन त हो तिमीले भनेको कुरा पनि सही नै हो मैले त अघि नै भनेको थिएँ तँलाई सन्चो छैन जिउ पनि कामिरहेको छ म पानी ल्याइदिन्छु भनेर मानिन तर के गर्नु त्यो पापी नै राख्छु नि सौतेनी आमा भनौँ दिदीले नि यसलाई एकछिन बस्नु दिने भएको फेरि यति बेलासम्म कहाँ छ मुन्टी चाहिँ घर मर्दिन त हुन त उसलाई के बित्छ र गइहाले गाउँलेसँग गफ जुट्नलाई गाउँकोलाई सघाउन कामचोर आओस् मात्रै मैले जानेको छ आज यसलाई कहाँ छ बिजुली काकी पुतली त तल धारामा लडेर बेहोस भएको छ अरे छिटो हिँड्नु त्यसलाई जाउँ त ए छोरी कृपा त्यो मरण नसकी असति रे धारामा बेहोसबाट ढरेकी छ अरे म लिएर आउँछु घर बस्दै गराए कति दुःख दिन सकेकी हो मरण नसकीले के गर्नु जाउँ हिँड कान्छी के रे मेरो बहिनी कृपा बेहोस भएर ढलिदे म पनि जान्छु के नाटक रहेछ म हेरेर आउँछु त घर पनि जान्छु दुःख पनि कति देखियो अस्ति पापिनी रहेछ यस्तो बिरामी भएको बेलामा त आराम गरेर दिनुपर्छ नि दिन्छ त्यो पापिनी सैतानले पाएसम्म त्यो केटालीको मासु नै खाम्ला जस्तो गर्छ के भयो तिमीलाई आँखा खोल न तिमीलाई के पनि हुँदैन बहिनी उठ बहिनी उठ तिमीलाई के पनि हुँदैन यो सब तपाईँको कारणले गर्दा भएको मैले बिहानै भनेको थिएँ नि बहिनीलाई सन्चो छैन औषधि खुवाएर आराम गराउनु भनेर हिजो राति पनि भोकभोकै पिँढी मासु ताइदिनु भयो यो सब तपाईँको कारणले भएको तपाईँ असत्य हो पापी हो उठो बहिनी धेरै बढी नबोल यो नाटक हो गर्नुपर्छ भनेर लगेर गाग्री नै कुटेर मरिछ नि छोरीमा टाउको फुटेर मर्न आँटेको छ उसको चाहिँ कुनै वास्ता छैन तँलाई चाहिँ गाग्रीकै पिर छ त्यही त तेरो आँखा फुटेको छ छोरीको टाउको भरि चोटै चोट छ अझै नाटक गरेको भन्छस् नाटक गर्नको लागि तँ त नौटङ्की होइन पुतले बुझिस् तैँले भर्ता पो बोल्दिनेछ ल्याऊ न पापनीलाई यहाँ भुतालेर काडु नचाहिने कुरो बोल्छस् लाज लाग्दिन तँलाई सबैजना मिलेर जग्गा ल्याइदेऊ नि यसको जग्गा यसलाई झगडा गर्ने र फुटाउने भन्दा पनि नानीलाई अस्पताल लैजाऊ नत्र ढिला हुन्छ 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 बहिनीलाई अस्पताल लैजाऊ म बाबालाई फोन गर्छु बाबा फोन नगर यति सानो कुरामा बाबालाई किन चिन्ता दिनु उसो भए हामी आफै लैजाउँ न त नाना त हुन्थ्यो आज फेरि घरमा एक रुपियाँ पैसा छैन पैसा छैन भनेर हुन्छ कसको घरमा चाहिँ पैसा हुन्छ हातभरि सुनाको औँठी लगाएको थियौ नि त्यही बेचेर उपचार गर्दा हुन्छ नि भयो भयो हाम्रो आमालाई जति भने पनि केही लाग्दैन तेरो बहिनीको उपचार म आफै यो बेचेर गर्छु पर्दैन गहना बेच्नु पर्दैन तिमी बहिनीलाई लिएर हस्पिटल जाँदै गर हामी गाउँतिर चन्दा उठाएर के कति हुन्छ लिएर आउँछौँ जाऊ भयो माग्नु पर्दैन किन यो गाउँमा हाम्रो इज्जत छैन र यसको उपचार म आफ्नो गना बेचेर भए पनि गर्छु हो नि धन्न केही भनेछ खाना गति नभएर के र यस्तो भएको कमजोरी कारणले कृपा बहिनीको ख्यालबाट है त्यसले आमा चाहिँ काहीँ नभएको चोखाले हो नि काकी सलाम तानिकेर एकछिन भरोला नगर भए त बहिनी धेरै गाह्रो हुँदैछ मैले माया गर्नुपर्छ त्यसले आमाले माया गर्दिन राम्रोसँग ख्याल गर
टाइम टाइममा खाना दिए, तातो तातो बनाएर खाना दिए है। बस काकी, हिजो गएर फेरि राखेको नि। पुतलीलाई लिएर हस्पिटल गएको होइन? हजुर हो ठुलो बा। ल ल त्यसो भए राम्रो भयो, मलाई त त्यही नानीको पेट लागिरहेको थियो। घर ल्याए त त्यो पुतली नानीलाई? हजुर ठुलो बा ल्याए। फेरि गर्नु पर्दैन ठुलो बा, पुतलीलाई चाँडै निको हुन्छ। हजुर ढुक्क भएर बस्नुहोस्, अब म जान्छु है। पुतलीलाई विषय होस् छिटै लहेर। यो झारले त फुललाई ढपक्कै ढाकेछ। धन्न म आएको छैन भने यो झारले संसार फैलिने रहेछ। साइली कता हिँडे कि त? यहाँ आइज न। किन बोलाउनु भएको आमा मलाई? पुतलीलाई केही भयो कि भनेर सोधौँ भनेर नि नानी, रातभरि निन्द्रा लागेको छैन मलाई। ए त्यस्तो केही पनि आँतिनु पर्दैन, पुतलीलाई घरमा ल्याइसकेको छ। ल त्यसो भए त जाती भयो नि नानी। ल ल आमा म लागेँ है। ल ल नानी जाऊ। त्यो पुतलीलाई केही नभए हुन्थ्यो, त्यो पुतलीलाई केही भइदिइहाल्यो भने गाउँ नै निराश र उजाड हुनेछ। हे भगवान् त्यसलाई केही नहोस् है। त्यसलाई आराम गराउँछु, त्यो पनि राम्रो तरिकाले। मलाई थाहा छ के गराउनु पर्छ त्यसलाई भनेर। साइली काकी, ए साइली काकी, मेरो त ठिक छ साइली काकी। अँ साँच्चै पुतली नानीको हालखबर चाहिँ के छ नि, के थाहा छ तपाईँलाई? केही पनि थाहा छैन नानी मलाई। अहिले घरमा ल्याएकोदेखि म भेट्नै गएको छैन। किन र काकी? किन भन्नु र, त्यो पुतलीको माया र मुख देखेर जान मन लाग्छ, त्यो पापिनी बिजुलीको अनुहार हेर्नुपर्छ भनेर जानै मन लाग्दैन। यतिखेर त्यस्तो सोचेर कहाँ हुन्छ र काकी, हामीलाई त पुतलीको मतलब न हो। म पनि त्यतै जान भनेर हिँडेँ कि, खै जाम कि नजाम। म नि भेट्न जानुपर्ने कस्तो छ भनेर, अलि फुर्सदै नभएर पनि हो। हुन त हो है, जान्छु एकचोटि भेटेर आउँछु। पक्नुहोस् काकी, आज जेसुकै होस् बरु म पनि जान्छु। ल हिँड नि त हिँड, साथी पनि भन्छ। आऊ पुतली। ए पुतली। हजुर आमा। बाहिर आइज त, भित्रै छेस्। आमा मलाई गाह्रो भइरहेछ। होइन 24 घन्टा कस्तो खालको कार हो तराई? बिरामी भयो भनेर सुतै सुति खाना पाउँछु भन्ने ठाने कि हो कि क्या हो? किन आमा? भित्र के गरेर बसेकी थिइस? सुतिरहेको थिएँ आमा। तँ भित्र सुतेपछि घरको काम चाहिँ कसले गर्छ? आमा मलाई सन्चो छैन, म गर्न सक्दिनँ। तैँले नगरे तेरो मरेको आमाले गर्छ त? तँ बिमारी हुँदाखेरि कति पैसा सक्यो, कति गना सक्यो मेरो? एकातिर धनको नास, अर्कोतिर मेरो ज्यानको सत्यनाश। अनि काम छ त्यो मैले गर्नुपर्ने? मरे कि आमासम्म नपुग्नुहोस् न, म गरिहाल्छु नि, त्यही सन्चो छैन भनेर पो। सधैँभरि बिमारी हुन्छ, अब ठिक भइसकिस्, छिटो गएर भाँडा माझेर नि कपडा धो। हस् म गर्छु। मेरो गहना गएको म कहाँ बिर्सिन्छु र? अब तँलाई मैले कसरी पजाउनु पर्छ भन्ने कुरा नि राम्रोसँग थाहा छ मलाई। Thank you.
के गरेको नानी? त्यही त भने झन् बिरामी मान्छेले होइन नि, मलाई ठिक भइसक्यो, अलिअलि काम गर्दा के भयो त, म आफैले काम गर्छु भनेको। हुन्छ खुब, त्यो तेरी आमा भनौदीले काम लगाउँदा लगाउँदा टिक्न बस्छ नदेखि होली। ल हेर त, नसक्दा नसक्दा पनि कति दुष्ट आइमी रहेछ त्यो। डाक्टरले के भनेको थिए? म कुलप्रसाद दाईलाई फोन गर्छु। छोडिदिनुहोस् न काकी, मलाई निको भइसक्यो, बाबालाई फोन नगरिदिनु। त्यही त, त्यति जब काम पनि त्यसले गर्न सक्दिन थियो होला त। अनि त्यसो के भन् पुतली, म त तेरो बाबालाई फोन गरिदिने हो, तेरो बाबा नआएसम्म कहिले कहिले सुख पाउँदिनस्। हो त, गर्नु गर्नु, नत्र मार्छ त्यो पापिनीले। हेलो, नमस्ते दाई। को? म साइली बोलेको, अरिपट्टि साइलाको बुढी। ए चिने चिने, साइली भन किन फोन गर्यो? अँ बुझी हो र, यही कुरा भन के हो भनेर दाई। ल पक्क बुझिली, अब म तँलाई के गर्छु? अनि नानी, आज त छिटै आएछौ त, कलेज छुट्टी हुने बेला त भएको छैन त। पुतली बहिनीलाई औषधि खुवाउनु छ, फेरि उसले बिर्स दिन सक्छु, त्यो फेरि छिट्टै आएको छ बिहान। हो छोरी, हेर्नुपर्छ बहिनीलाई, राम्रोसँग हेर, तिमीले नहेरे, तिमीले वास्ता नगरे बहिनीलाई कसले हेर्छ? हो नि, हेर्छु। हस्, अहिलेलाई म जान्छु हेर्छु जानु। ए ल, त्यसो भए छिटो लौ, औषध त टाइममा खुवाउनुपर्छ नि। ल अब काम सबै सकिहाल्यो, मैले तिम्रो बाबालाई फोन गरिदिएँ, भन्नुपर्ने कुरा पनि सबै भनिदिएँ, अब जे गर्नुहुन्छ उहाँले नै आएर गर्नुहुन्छ। काम गएका मान्छे भेला पारेर मेरो कुरा काटेर बसाइसेस्, अनि बाउलाई मेरो विरुद्धमा कुरा लाउँछेस्, अनि तिमीहरूलाई चाहिँ नि मेरो घरको बारेमा जान्नु परेको छ, यसको माया लाग्छ अनि मेरै बुढाको कान्छीबाट खेच्छ न त। ओए के भनिस् तैँले, बढ्दा बढ्दा बोल्दिरहेछ, तँलाई भनेको त्यस्तो? तँलाई भनेको के अरे? मलाई भनेको रे? मलाई भनेको, अस्ति पनि पोतेरमा खुब मेरो कुरा काटेर बसेको थिस् त। केरे केरे, जो चोर उसको ठुलो स्वर, यसैले गएको के हेर्नु भएको, भुजाल्छ नि यसलाई। बस्दा बोल्दैछ, पुतलीबाट केही सिक, यसले भनेर मात्रै तँलाई छोडिदिएको, नत्र भने आज तँलाई के गर्नुपर्छ हामीलाई थाहा थियो। ल के भएछ उहाँहरूलाई, बोल्दैन बोली जानुभयो त, केही भने जस्तो पनि लाग्दैन। घरमा छोरी बिरामी छ,
ल गोलप्रसाद जी तपाईँले केही चिन्ता पिर भनेपछि फिटिक्कै लिनु पर्दैन क्या। मैले दिदीसँग कुरा गरिसकेको छु, अब एक दिन भान्जालाई म समय मिलाएर पुतलीलाई हेर्न पठाउँछु के आज आबाउले। हस् ल बाई। गाउँको मान्छे भेला पारेर मलाई पिट्याएर अझ उनीहरूको अगाडि उहाँको तर्फबाट म माफी माग्छु भनेर ठुली मान्छे पल्टेको होइनस्? मैले त्यस्तो केही गरेको होइन आमा। अझ ढाँड्छेस्? अझ होइन भन्छेस्? तेरो त नि म के गर्नुभएको यस्तो बिरामी बहिनीलाई? छोरी तँलाई यसको नि कुनै केही कुरा थाहा छैन। कस्तो कुनै केही कुरा थाहा छैन? के हो यसले मलाई त्यो साइली र सरुलाई बोलाएर पिटाई? यसले मेरो कम बेइज्जत गरिहाल्छ? ए तपाईँको यही व्यवहारले पो तलको साइली काकी र सरु भाउजू मसँग नबोल्नु भएको रहेछ। पहिला नै पिट्नु पर्थ्यो, नपिटेर पुतलीले गल्ती गरेछ। जहाँसम्म बेइज्जतको कुरा आयो, बेइज्जत त जसको हुन्छ नि त्यसको इज्जत हुन्छ। तपाईँ जस्तोको मुखबाट पशुको जस्तो व्यवहार भएको मान्छेले बेइज्जत इज्जतको कुरा गर्न सक्दैन। हिँड बहिनी जाउँ आराम गर्नलाई। अब आफ्नै छोरी बेमानी भइसकेपछि कसको के लाग्छ र? हो त बा, त्यसले हामीलाई कमतर छुट्याए, त्यसो भएर त हामी सबै मिलेर त्यसलाई भएको रे नि। अझ पुगेन त्यसलाई, म भए पिँढु नभाचिन गएर हान्थेँ। पुतली देवी जस्तै छे, सोझी पनि छे, त्यस्तो केटीलाई दुःख दिने त्यो पापिनी आइमीलाई त मारे पनि रिस मर्दैन। म सक्दिन होला। के रे के रे के रे, मैले ओरेको काम पनि सिधै सक्दिन भनेर अझ मुख मुखे लाग्छस्? तँलाई चोथाले सक्छस् कि सक्दिनस्? अब मैले भनेको छ अब काम गर्न सक्दिन, खान सक्छस् कि सक्दिनस्? खान सक्छस् कि सक्दिनस्? ल ल ल, के गर्नु भएको आमा यस्तो? छोड मलाई, यसलाई त नि म आमा अब बहिनीलाई यसरी पिट्नु भयो भने अब आफ्नै छोरी बेमानी भइसकेपछि कसो के लाग्छ र? माया गर आफ्नो प्यारी बहिनीलाई। उसलाई त कस्तो ज्वरो आएको छ आमा, आराम गर्नुपर्छ, औषधि खान दिउँ न। ल ल, भित्र गएर औषधि ल्याएर दे, औषधि खाएपछि ठिक हुन्छ अनि काम पनि गर्छु। जिउ पनि कस्तो कामेको छ, उसलाई धेरै कमजोरी भइसकेको छ, आराम गर्नुपर्छ। त्यसो भए जा बरु भित्र गर औषधि ल्याएर दे। एकछिन बस्दै गर है, म तिमीलाई औषधि। धेरै डरा नपार, काहीँ नभएको ज्वरो तँलाई आएको रहेछ। बहिनी ला औषधि। यो औषधि त उसलाई त्यत्तिकै खुवाउनु हुँदैन,
के खुवाएर मात्रै खुवाउनु पर्छ, नत्र कमजोरी हुन्छ। ल ल बो, धेरै जान्ने भएर डाक्टर नबन, जा गर भित्र गर पढ। म बहिनीलाई औषधि खुवाएर एकछिन आराम गराउँछु, बहिनीलाई धेरै गाह्रो भएको छ। ल ल, थाहा छ मलाई यसलाई आराम गराउनु पर्छ कि के गराउनु पर्छ भन्ने कुरा। त जान भित्र बहिनी, आराम गर ल। ओइ अलक्षिन, के हेरेर बसे कि घिच्न औषधि? औषधि घिचिसकेपछि नि काम थुप्रै छ, गर्नुपर्छ, ठिक हुन्छ अनि। आमा, मलाई गाह्रो भइरहेछ, एकछिन आराम गरेपछि काम गर्छु नि है। ए, तैँले आराम गरिसकेपछि यो घर काम चाहिँ कसले गर्छ? मैले र मेरो छोरीले? म र मेरो छोरी तेरो नोकर हो? मैले हजुरलाई त्यसो भनेको छु र भन्नुपर्छ, हामीलाई थाहा हुँदैन। अब औषधि खाइहालिस्, ठिक हुन्छ, जा भित्रबाट भाडा ल्याएर माझ। कति खुवाउनु भएको, मलाई खानै मन छैन। त्यस्तो भन्नु हुँदैन बहिनी, तिमी धेरै कमजोरी भइसक्यौ, यति खानुपर्छ। भयो कि दिदी, खानुपर्छ, खाऊ यति। भयो कि दिदी, भयो। मलाई दिदी भन्छौ भने यति दाल जसरी नै खाऊ। भयो कि, खानुपर्छ बहिनी, त्यस्तो भनेर हुँदैन। ल ल, खान्छु, तपाईँसँग मेरो के लाग्छ र? हो, गुड छ मेरो बहिनी, ल खाऊ, यति भाडा बल्ली हुनुपर्छ। हो, खुवा खुवा, बल्ली बना। अब बल्ली भयो भने गाउँका मान्छे बोलाउनु पर्दैन नि मलाई फुटाउनलाई, आँखा फुट्न सक्छ। के भन्नुभएको आमा, बिरामीलाई खुवाउनु पिउनु परेन त, अनि हेरचाह पनि त गर्नु पर्यो। खोइ त, बिरामी हुँदा त कहिले हेरविचार गर्न आउँदिन थिस् त। हुन त तपाईँ हेर्न लायकको पनि हुनु पर्यो नि। के रे के रे, के भनिस् रे? अनि मैले नहेरेर कसले हेर्छ त? त्यही पनि पुतली बहिनीले गरेकै छ नि। कति हेर्छ र विचार गर्छ, तपाईँ एकचोटि बिराम भएको सम्झिनु त। भर नभए पनि हेर्छ त गर्छ नि, हुन त मैले कस्तो मान्छेसँग गुनासो गर्दैछु। ल ल भयो, त पढ्न जा, आज पढ्न जानु पर्दैन। जाँदिनँ म पढ्नलाई। लौ किन नि? म पढ्न गयो भने अनि यो बिरामी बहिनीको हेर्चाह चाहिँ कसले गर्छ नि? म हेरौँ ल। हजुर जानुहोस् हजुर। अँ, हेर्नुहुन्छ खुबै तपाईँले। हेर्छु क्या हेर्छु, त ढुक्क हो। यसको दुई चारवटा गुण सम्झेर भए पनि यसलाई म हेर्छु। मान्छेको शरीर त हो, भोलि म पनि त बिरामी हुन सक्छु। साँच्चै हो नि? हो, उसो भए म ढुक्क भएँ। हुन्छ, म जान्छु। नमस्कार। नमस्कार बाबु, भर्खर दाइ, भर्खरै आउँदैछु। यहाँ त नहुँदा यहाँ के भइसक्यो? किन त, के भयो दाइ? पुतलीमाथि कति आपत आइसक्यो, मार्न आँटिसक्यो तेरो स्वास्नीले। म ढाँट्छु त तँलाई, त्यो पुतलीलाई यसो माया दया गर्नु पऱ्यो नि दाइ। म केही न केही गर्छु, अहिले जान्छु है। ल जा जा।
अख बिजुली म घर आउँदैछु म घर आएपछि तँलाई के गर्छु तैँले थाहा पाउँछस् गरा कराउँछ भनेको त्यही हो कम्ता दुःख दिएकी थिए त्यो पुतलीलाई त्यो बिजुलीले हो त अब त चेत आउँछ होला नि उसैले गाकी खै दुई चार दिन त हुन्छ होला त्यसपछि त जस्ताको तस्तै त्यो मुख आइन त त्यस्ताको होस् त कहिले पनि आउँदैन तिम्रो बुढी त्यस्तो छ राम्रै आज त जुसी चिया भयो मार्छे बुढीले आज खानै परेपछि के दिउँसो के बिहान के बेलुका अनि अर्को कुरो त्यता जा बुढीसँग पनि डराउँछन् त आम्दै आम्दो बुढी लास्टै कराउँछ के भयो केही बोल्यो कि हात हालिहाल्छ ठिक्क लाठी नामर त मेरो बुढी त म भन्छु थुर हुन्छ मैले हक भने हक मुत भने मुत हुन्छ ए हो र भाइ हो नि नत्र पिताइ खाइहाल्छ नि अस्ति पनि पिक्न लगाएको त्यो पुतली बिर्चेर त्यो पुतलीलाई मैले भेटेँ भने झ्याम झ्याम लिन्छु बहिनी पुतली बहिनी कृपा बहिनी कसले जानु लगाएको पाल्ने जानु लगाएको ए ल राम्रोसँग जानु है जाउँ पिते हामी पनि जाउँ पुतली आयो भने कुट्छ भन्थ्यो त उनीहरू आउँदा त काम के त्यो पुतली घरमा जस्तो सुकै भए पनि बाहिर डेन्जर छ यार किन थाहा छ त्यसले कसैको अन्याय अत्याचार केही गरेको त्यही भने त्यसले पिचिहाल्छ बरु त्यसको कुरा नगर मैले त्यो पुतली त्यो तिमीलाई देखेर त्यो दाई त ठुलो हुनुभयो नि अस्तिकै दिदी त्यो सरू भाउजूलाई पिट्दै हुनुहुँदो रहेछ अनि मैले पिट्दिएको थिएँ अस्ति अनि त्यही भएर होला कडा छ मेरो बहिनी खै दिदी के कडा के नरम म त अन्याय र अत्याचार त देख्न सक्दिनँ नि बहिनी अनि किन आफैलाई अत्याचार र अन्याय परेको बेलामा सहेर बसेको त बोल त बहिनी किन नबोलेको यहाँ दिदी छोडिदिनुहोस् यी कुरा जाउँ हिँड्नुहोस् Thank you.
है मामा पनि हामीलाई यहाँ केटी हेर्न पठाएर आफू चाहिँ आउँदै नआएर भने मलाई त झ्याउ लागिसक्यो यार कति बेला हाम्रो कुर्ने ए यो मुला पनि झ्याउ मानेर हुन्छ आउँदै होला नि कता हुनु नि देख्नु भएन भाडो लिएर पानी लिन हिँडेको हामी पनि सघाउन आउँ कि मिल्छ भने अँ सघाउँछु रे पर्दैन पर्दैन चिन्न जान मेतेर मेहमान चिन जान त गर्दै गरौँला नि हुन्न र को हो मान्छे परेको छैन हामीसँग चिनजान गर्नु किन नि किन त्यसो भनेको हामीसँग चिनजान गर्नु हुँदैन र जिन भए पनि किन चाहियो अनि तिमीहरूलाई चाहिँ के को खस खस्ने कहाँबाट आएका हुन् कुन्नी त्यसै त्यसै जिउ चिलाएर आएको छ कि क्या हो भेटौला नि अहिले फेरि ढाड सेकिनी गरी चिलाउन त चिलाएको छ के चिलाएको मेटाइदिने हो र होइन अर्काको छोरी चेलीलाई यसरी बाटोमा बसेर जिस्काउन लाल लाग्दैन तिमीहरूलाई होइन टन्न लुगा लगाएको देखेनौ कि क्या हो होइन त हिमाल त्यही त भने हामीलाई नाङ्गै देख्यो कि के हो तिमीहरूले लुगा लगाएर नि नाङ्गेसरी के कुरा गर्दैछौ तिमीहरूले यस्तोसँग के मुख लाग्नु होइन हामी कसरी नाङ्गै भयौँ अनि हामीले कसरी मुख लगायौँ कि तिमीहरूलाई मुख लगाउन मन नै छ हो अहिले बढी बोल्ने होइन है हिँड्नु दिदी जाउँ जाउँ दिदी ओइ सागर पुतली भन्दा त यसकी दिदी नै कडा रहेछ त बरु दिदीसँगै बिहे गर्ने हो कि के हो हुन्छ हुन्छ यार त दिदीसँग बिहा गर म बहिनीसँग गर्छु है हुँदैन यार मैले हेर्न लागेको केटीसँग म आफै बिहे गर्छु नि व्रत आउँदो रहेछ है केटाहरू होइन तिमीहरू मरिजाउँ ती बजियाहरू त चिन्नु नजानु नाना थरी कुरा गरेर कस्तो बाबामाको छोराहरू होला पिटाइ नपुगेको मोराहरूले मलाई त अछडौँ छोडौँ लागिसकेको थियो फेरि आफ्नै गाउँमा आएका कसैका पाहुनाहरू होलान् भनेर चुप्पो लागेर बसेँ अति गरेको भए त तोरीको फुलै देखाइदिन्थे के कुरा गर्नु बहिनी त्यस्तो फटाहरूको बरु पानी भरेर जान्छ कता गएछन् गए होला नि ती आवाराहरू हामीले वास्तै गरेनौँ अनि भमराले फुल कता छ भनेर खोज्दै हिँडे जस्तै गरी तिनीहरू पनि केटीहरू खोज्दै हिँडेको होला नि जहाँसुकै जाउँ ती आवाराहरू हामीलाई के मतलब हिँड जाउँ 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 खै के थाहा मलाई पनि गाउँभरि दुनियाँको कुरा सुनेर मलाई पिट्नसम्म कुटे खै कोसँग फोनमा कुरा गर्दै थिएँ गयो होला नि उतैतिर त्यस्तो होइन आमा बाबाले अरूको कुरा सुन्नु भएको होइन बरु रिस थाम्न नसक्नु भएको हो आमा भएपछि आमा जस्तो हुनुपर्छ सौतिनी सन्तानलाई पनि आफ्नै सम्झिनुपर्छ हो मै नराम्रो छु बाउको लागि पनि छोरीको लागि पनि अब हुँदा हुँदै त पनि
यसैको पछि लाग्न थालिस होइन कुरा अघि पछिको होइन आमा कुरा मान सम्मानको हो ए भनेपछि मैले तिमीहरूको अपमान गरेँ जो सोझ त्यसकै मुखमा गोचो भनेको यही हो आमा हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ आफू रहे संसार रहन्छ ल ल भयो तै जान्ने सुन्ने अब म त केही जान्ने सुन्ने छुइनँ तैँले नै जानेको छ सबै कुरा आमाको रिसलाई पनि मान्नै पर्छ सायद यही होला माया त्यसैले त अदृश्य छ नि मनमा हलचल गराउँछ यो माया नहुँदो हो त यो संसार कस्तो हुन्थ्यो होला है कृपा त्यही त हुन्थ्यो होला नि विराम अखण्ड काली लाग्थ्यो अनि शून्य शून्य अनि मान्छेहरू त्यही शून्यतामा हराउँथ्यो होला नि हामी पनि के कल्पनामा डुब्न थाल्यौँ अँ साँच्ची एउटा कुरा सोधौँ करुण तिमीलाई त्यो पनि भनिराख्नुपर्छ लाटे सोध न के कुरा तिमी कति माया गर्छौ करुण मलाई यो देखिने क्षितिज भन्दा नि गाडा आकाश भन्दा नि उच्च अनि अनन्त सारको गहिराईभन्दा अटल र सगरमाथाबाट बग्ने हिमनदीतिर सलल बग्दै तिम्रो दिलको गहिराईमा स्पर्श गर्दै त्यो अधारको मुस्कान बाप रे बाप तिमी त कवि भन्दा नि गहिरो भावनामा डुब्यौ नि कृपा यही हो आफ्नोपन यही हो माया जहाँ जसलाई चोखो प्रेम गरिन्छ नि उसको भावनाको गहिराईमा त डुब्नै पर्छ नि त्यही भावनामा डुब्दा डुब्दै कतै हरायो भने त्यस्तो कदापि हुँदैन कृपा मैले तिमीलाई सफा मनले निस्तल प्रेम गरेको छु यो कुनै खेलाउन होइन चाँदैमा टुक्ने र चाँदैमा जोडिने धेरै भावनामा नडुब करुण भावनामा नडुबे त्यो प्रेमको के औचित्य होला
भएको नराम्रो सपना देखे बहिनी दिउँसो सुतेपछि यस्तै हिँड्छ ल हिँड्नुहोस् हात खुट्टा धोएर फ्रेस हुनुपर्छ ओ हिमाल फेरि कसलाई फोन गर्न लाइस कसलाई हुनु नि मामालाई नि केटी मन पर्यो भन्नु परेन गर गर रिङ गइरहेछ यार गइरहेछ रिङ गइरहेछ हेलो हेलो मामाजी भन्दा के छ खबर हजुर मामा ठिक छ मामा भन कति कामले फोन गरे उता अनि केटीलाई भेटे हो त अँ मामा भेटे मलाई केटी मन पर्यो को केटी ए मामा मजाक गर्नुहुन्छ आफै हेर्न पठाउनुहुन्छ अनि आफै को हुनु नि त्यही पुतली त्यसो भए तिमीलाई पुतली पक्का मन पर्यो हो नि हो मामा त्यति राम्री पुतली पनि कसैलाई मन पर्दैन होला त हो र ल त्यसो भए म केटीको बाउसँग कुरा पक्का गरौँ त हस् मामा कुरा पक्का गरे हुन्छ ल मैले कुरा पक्का गरेँ है त आज भाउले यो कस्तो सपना देखेँ मैले कहिले नदेखेको कहिले नभेटेको केटा मेरो सपनामा यो के कुराको सङ्केत हो कहिलेकाहीँ त सपना पनि साँचो हुन्छ भन्छ कतै यो सपना साँचो भयो भने आहा कति सुन्दर सपना थियो दिपा हेर त यी बादलका कणहरू कति निर्मल र निस्तल छन् है बहिनी करुण बेदाग निष्कपट आहा लाग्छ कि मलाई यो बादलमै हरौँ जस्तो तर मलाई छोडेर टाढा नजाऊ है कृपा के कुरा गरेको करुण यो तिमी बिना तिम्रो कृपा अधुरो छ अपुरो छ र तिमी बिना यो संसार पनि म कल्पना नै गर्न सक्दिनँ होइन होला है किन विश्वास लागेन र तिमीलाई मेरो करुण एकपल्ट आजमा आएर हेर करुण केवल तिमी मात्रै छौ यो दिलको कम्पनभरि अनि यो मायालु नजरमा तिमी नै छौ बाफे त्यस्तो धेरै भावनाको गहिराईमा नडुबै कृपा फेरि निस्किन गाह्रो होला आहा तिम्रो मायाको सागरमा डुबुल्की मारेर हरौँ पाए के चाहियो र मलाई बस तिमी हौ अनि तिम्रो याद होस् अनि तिम्रो अङ्गालोभरिको माया अनि मलाई के चाहियो र धेरै कल्पनामा हराउने होइन है कृपा कतै भोलि हाम्रो माया छरिएर पोखिएछ भने छरिएर पोखिएछ भने पनि सम्हालेर उठाउनु जाने कि छ तिम्रो कृपाले छरिएको चिज पोखिएको चिज कसरी उठाउँछ कृपा त्यो तिम्रो भ्रम हो करुण माया कहिले पोखिँदैन कहिले छरिँदैन टुटेर त जान्छ नि माया त्यो कसिलो बन्धन हो जो टुट्दैन यो दिनमा गढेर बस्छ भोलि कसले देखेको छ कृपा भगवान् कसैले देखेको छ र करुण छैन नि अनि मनमा विश्वास र आस्था त राखेका छौ नि हो त्यही हो माया जो अदृश्य भएर दिलमा बस्छ हो हो तिमीसँग बोलेर सक्दिनँ मिरा Thank you.
पानी पनि कति छिटो सुक्दैछ हो ए पानी सकेछ आमा दिदी हजुर बाबा कता जानु भएछ के खोज खबर छैन त होइन के भन्छ यो अ व्यापारी मान्छे काम गर्न गयो होला नि कतै हुन त हो तर पनि सधैँ भनेर जानुहुन्थ्यो यसपालि केही नभनी जानुभयो त्यसैले भनेको आमा हो त सधैँभरि यहाँ जान्छु वहाँ जान्छु भनेर हिँड्ने बाबा यसपालि के पनि नभनी जानुभयो त होइन तिमीहरू दुईजनाले बाहुडा कुरा लाउन पाएनौ कि क्या हो हे आमा पनि तिललाई पहाड बनाउनुहुन्छ बाबाले के पनि नभनी जानुभयो अनि मनमा पिर लागेर सोधेको नि हो नि दिदी बाबा जहिले केही नभनी हिँड्नुहुन्नथ्यो आज एक्कासी ल ल भो धेरै नकरा तिर बाउनी चिउँदैछन् त्यस्तो अलचिने कुरा नबोल्नुहोस् न आमा कहिलेको बोली कहिलेको गाली पुग्छ भन्छन् अब मान्छेले सरापेर डेङ्गु मर्दैन खुबै बाउको चेपाएर बन्छ आमा तपाईँलाई पनि जति भने पनि लाग्दैन जहिले पनि उल्टो उल्टो कुरा गर्यो यस्तो कुलङ्गार नै छोरी हुनुभन्दा त नि बरु कोखै बाजु भइदिएको भए हुन्थ्यो जहिले हेर यही पुतलीको पक्षमा बोले कि हुन्छ म कसैको पनि पक्ष र विपक्षमा हुँदिनँ आमा सधैँ सत्यमै हुन्छु दिदी जाउँ पानी लिन हिँड्नुहोस् जाउँ यिनीहरूको त आफ्नै गाउँमा बसेर दुःख सुख गरेर खोले खाएको खाएर बसेको भए ठिक हुन्थ्यो विदेश नजानु भनेको मान्नु भएन त के गर्नु साइली साउबुरीले ठिकै थियो मैले दुःख गर्दैमा तेरो जीवनमा खुसी आउँछ भने मैले दुःख गर्नै पर्छ मैले त्यस्तो भन्न खोजेको होइन साइला आफ्नै देशमा रगत पसिना बगाएर सुन फलाएको भए बेस हुन्थ्यो तर भने जस्तो शरीर कहाँ हुन्छ र साइली हामी जस्तो युवाहरूको रेन्टेन्सले देश हानेको छ भने हे भगवान् कहाँको कुरा कहाँ लगेर जोड्नु भयो कि तपाईँले अँ साथी मैले पठाएको सबै पैसाहरू जो गरेर राखेको छु नि छुनिराखेको नराखेर हुन्छ र मरिमरि तिमी उता दुःख गर्छौ अनि मैले यता उडाउने कुरा हुन्छ र खै यस्तै यस्तै समाचार सुनिन्छ खै कसको स्वास्नी पहिला गई झिटिनर बोकेर भनेर सबै त्यस्ता हुँदैन नि साइला ल अहिले मेरो ड्युटी जाने बेला भयो अहिले राख्छु ल साइली भोलि तँलाई अलिकति खर्च पाइन्छ ए हस् हस् टाढो बाटो बिराउनु र माइला भाइ व्यापारी मान्छे कहिले कता कहिले कता अब आज यतैको साइज जुरे चाहिँ यतै आएँ नि आज अभावले ल ठिक छ त अनि आज बिजोडी पो देख्छु त बिजोडी रे मैले त तिम्रो कुरो बुझिनँ नि माइला भाइ ल तपाईँ पनि कस्तो कुरा नबुझ्नु भएको भने सधैँ कुलप्रसाद दाईसँगै हिँड्नुहुन्थ्यो आज एक्लै देखेँ जोडी खोइ त भने त्यही त भने अब आजसँगै भेटेर सामान किनेर लिएर जाउँ भनेर भने कुलप्रसाद दाई कहाँ जानुभयो कहाँ जानुभयो न फोन सम्पर्क छ न भेटघाटै छ ला हो र काम परेर जानुभएको होला नि कतै मलाई नभनिकन कतै हिँड्ने मान्छे पनि होइन केही काम पऱ्यो कि क्या फेरि केटीको कुरा पनि छिन्नु थियो केटीको कुरा छिन्नु थियो अरे को केटी कसको लागि दाई ए त्यो कुलप्रसाद दाईको छोरी पुतली छ नि हो उनीसँग मेरो भान्जाको बिहे गरिदिन लाग्यो ओहो कस्तो राम्रो कुरा व्यापारमा पनि सँगै झन् नाता जोडिएपछि त पुरै सकिएको नि हो नि माइलो भाइ अब कुलप्रसाद दाईलाई हिजोसम्म दाई दाई भन्दै आइया थियो
अब त झन् सम्झिनै पो भन्ने दिन आयो त आज बाउले। मान्छेले आफ्नो स्वार्थ मात्रै हेर्छ भनेको यही होला। होइन होइन काकी, मैले त्यस्तो भन्न खोजेकी होइन। पुतलले हरेक र परेको तिर्मर्कामा मलम भन्ने स्पष्ट गर्थे, सबैलाई सहयोग गर्थे पो भन्न खोजेकी त। त्यो त हो, जाओस् जाओस्, कमसे कम साथी त पाउँदिन। आफ्नो लोग्नीको घरमा गएर सुखको सास त फेर्छे। बल्ल बिजुलीको साथीबाट पुतललाई मुक्ति मिल्ने भयो। खै सानी काकी, के भन्न सकिन्छ र? बिहेपछि लोग्नेले त आफ्नो निदाउला र मिठो मसिना जे हुन्छ बाँडी छोड खुवाउला भन्ने मेरो सारा सपनाहरू सुइहाल्यो। विचारलाई त्यस्तो लोग्ने चाहिँ नपरोस्। दिनरात सोच्ने आमाको हातबाट कुटे खाँदा खाँदा त्यो पुतलीको मन कति भाँचेको होला है सर। हो नि काकी, के गर्नु, मेरो जस्तो लोग्ने त यो संसारमा कसैलाई नपरोस्। तँलाई मैले मात्र रक्सी किनेर खुवाउने हो? कहिलेकाहीँ त तेरो पनि त हात माथि परे हुन्थ्यो नि। हिजो मैले किनेर बिर्सेँ खुवाइस खुक जा। अब आधी बोतल रक्सी किनेर धाक लगाउँछ दाइ पनि। आधी बोतल चाहिँ रक्सी होइन र दाइ, बोतल लुकाऊ है। भाउजू आउलिन् नि फेरि। किन लुकाउने मैले? त्यसको भाउको सम्पत्ति हात छु र। अहिले भाउजू यहाँ आइपुग्यो भने तुरुक्क कटुवा मुतला अझै यहाँ फुर्ती लाउँछौ। ओ तैँले पनि हेप्यो मलाई, हेर्छस्? म डराउँछु डराउँछु। हेर्छु नि। त्यसो भए बाजिरा, मेरो स्वास्नीसँग म डराउँछु कि थर्काउँछु कि बाजी राख्छस्? बाबा पताइनँ मैले, तिमीले स्वास्नीसँग नडराए नि पुतलीसँग डराइहाल्छौ। ल न त ल थाप बाजे, हिम्मत छ भने म नि हेर्छु तेरो पाइन। पोता हो, पोता हो, निकाल। लो आइज पापाले थापम निकालिहाल्ने। ल म चाहिँ कम्ती छु। ल ल जसले जित्छ त्यसले पाउँछ यो। ल ल हिँड्नु, ल हिँड बोतले बोकेर। विचार गरेर हिँड्नु पर्दैन? विचार गरेर हिँडेको थिएँ तर कसरी लडे थाहै पाइनँ। हुन्छ नि कहिले काहीँ यस्तो। हजुरहरूलाई त यो गाउँमा नयाँ देख्छु नि।
चिन्न सकिन नि हामी त यो गाउँ घुम्न आएका हौ हो तपाईहरु हाम्रो गाउँमा मान्छेहरु रमाइलो गर्नको लागि शहर घुम्न जान्छन् अनि तपाईहरु चाहिँ गाउँमा शहर भन्दा त गाउँ नै राम्रो हुन्छ नि है हुन त होला नि के गर्ने आफू त कुवाकै भ्याकुता पर्यो ला यति राम्रो भएर पनि कुवाको भ्याकुतो हुन्छ र अनि के गर्नु त घुमन मान्छे कोही नभएपछि हैन साच्चै भन्नु भएको हो कि ढाट्नु भएको हो तपाईहरुलाई म किन ढाट्नु र साच्चै भन्नुस् त तपाईहरु हाम्रो गाउँमा किन आउनु भएको तपाईलाई किन ढाट्नु र हामी केटी हेर्न आएका हौ ए बुझे बुझे हाम्रो पुतलीलाई हेर्न आउनु भएको होला हैन हुन त हो अब हामी पुतलीलाई मात्र हैन अरूलाई पनि हेर्नु पर्ला जस्तो छ अर्को त्यो भाग्यमानी को होला नि हुन्छ न होला नि कोही न कोही तिम्रो होइन त्यो हुँदै होइन मैले त्यसलाई भेटेपछि त्यो मलाई थाहा तेरि आमासँग भेटेर धारा दुनिया घपचुरेर आइछैन त्यो घरमा भरिदिँदैछ पोखे मेरो पेट पाउडिसक्यो होइन के भन्छ नि घरमा गएर भाँडामा हेरेको छौ अनि धारामा कुन चाहिँ आमासँग भेटेको मैले सबै कुरो थाहा छ मलाई गाउँलेसँग मिल्यो मेरो कुरा काट्यो तँलाई मेरो कुरा नकाटी खाएको पस्दैन ए तिमी पनि बाजी बाजी आफै जित्नुपर्छ होइन बाजी रे होइन कस्तो खालको बाजी कुरा गरेको पित्के जे सुकै होस् तँलाई के को मतलब तिम्रो श्रीमती हो मतलब त भइहाल्छ नि तिमी त काम बिगार्दै हिँड्ने अनि म चाहिँ पत्ता चल्ने मारे अझ थुत्री चलाउँछिस लु त भेटिस फेरि बढी हुँदै जान्छ यो होइन यो पुतरी मेरो कन्फुटी बनेर हिँड्छ के हो म जहाँ गए त्यही आइपुग्ने अब सबै काम छोडेर तिम्रै कन्फुटी बन्दै हिँड्नु पर्ला नि अनि भाउजूलाई के भेट्ने कुरा गर्दै थियौ नि के भेट्ने कुरा गर्नु नि चुप लाग तिमी सधैँ सास्नी थर्काएर सास्नी कुटेर खुबै बहादुरीको काम गरे जस्तो छान्छौ तिमी अब त भाउजूको हातमा पनि दही जमेको छैन नि आ नानी के मुख लाग्ने यस्ता जोइटिङ जडिहाससँग हिँड्नु जाऊँ यो काम छ खाइयो त त्यसको बाउको खाइयो के रे नजाउनु ल हामीले दुःख गरेर खाएको तिनीहरूले के गर्नु हुन्छ हाम्रो ठिक छ जे भयो भयो ल भन त तिमी आफै ल भन त पिक्के छ म पाएँ ल रामचन्द छ भाइ म हिँडेँ अब मलाई हैरान पारे तरुण जिन्दगीको पलमा तिमीलाई भेटियो अलिकति रङ्गीन छ है जिन्दगीको पानीहरू यो माया भन्ने चिज पनि कति अजीबको छ है हुँदा पनि नहुने नहुँदा पनि हुँदा पनि के हुँदा पनि भेटिएन भने कस्तो डाहा र छटपटी हुने त्यस्तो सोच्नु हुँदैन करुण माया त माया हो अनि बसन्त भनेर मगाउँछ र सुभाष भनेर मगमगाउँछ हुन त हो कृपा तर सोचे जस्तो कहाँ हुँदो रहेछ र जीवन कहिले काहीँ यसरी ठोकिन्छ कि टुक्रा टुक्रा भएर कहाँ आइपुग्छ कहाँ जीवनलाई सम्हाल्ने हो करुण अनावश्यक कुरा लिएर मनलाई डुलाउने होइन जति सेन्टी भएर बस्यो उति नै छटपटी हुन्छ नसोचेर के गर्नु त कृपा आफ्नै मनमा तरङ्ग आएको छ यस्तो तरङ्ग आउन दिनु हुँदैन करुण माया हो त्यसलाई अगाल्न सक्नुपर्छ हुन त हो कृपा कति मजाले भन्यो तिमीले तिमी यसरी नै बोलिरहेको अनि म तिम्रो बोलीमा लट्ठै परेर आनन्दित हुँ ल ल भयो धेरै नफुर्क्यौ मेरो बोली त्यस्तो लट्ठ पार्ने छ र हो कृपा तिम्रो बोलीमा त्यस्तो मधुर झल्कार छ कि लाग्छ सधैँ सुनेर यो तिम्रो मायाको असर हो अनि आँखामा माया हुन्छ नि यो संसार सुन्दर देखिन्छ म भन्दैछु नि तिम्रो बोलीमा मायालु झल्कार छ Bye!
भयो दिदी, किन चिच्याउनु भएको? के भन्नु र बहिनी, के कुरा हो भन्नुहोस् न दिदी? आखिर त्यो केटा सपनामा किन आइरहन्छ? नदेखेको नभेटेको, नचिन नजान, हुनेवाला भिनाजु होला नि दिदी, नभए यसरी बारम्बार सपनामा किन आउँथे त? पक्कै पनि हजुरको पहिला जन्ममा कुनै न कुनै सम्बन्ध थियो होला नि, त्यही भएर त बारम्बार सपनामा आइराख्नु भएको छ। त्यही त नानी, मैले नबुझेको कुरा, सपनामा देखेको मान्छे सपनामै सीमित त होला नि। नहीं दिदी, त्यस्तो हुँदैन, यो सपनाले पक्कै केही न केही राम्रै सङ्केत गरिरहेको छ। हेर्दै जाउँ के कुराको सङ्केत गर्छ। हिँड्नुहोस् दिदी, बाहिर गएर चिसो हावा खाएपछि मन शान्त हुन्छ। होइन, हाम्रामा कता हरायो भने, अस्ति चाहिँ हामीलाई केटी हेर्न पठाएर आज तिनकै अत्तो पत्तो छैन। पऱ्यो होला नि केही काम, यत्तिकैमा हामीले गलत चाहिँ सोचिहाल्नु हुँदैन है। त्यो त हो नि सागर, यसो खोजी खबर त हुन्छ नि, हामीलाई चाहिँ तताउनसम्म तताएर अनि आफू चाहिँ कता सेलाए। कुनै पनि कुरा भन्ने बित्तिकै हुन्छ भनेको, कोही काम पऱ्यो होला नि, फोन छ त फोन गर्नु। त्यही त, फोन त गरिहाल्नु पऱ्यो। होइन मामा, कता हराउनु भयो तपाईँ? होइन होइन, म कतै हराएको छैन भान्जा। यहाँ एक ठाउँमा यो माल सस्तो पाइन्छ भनेर बोलाएका थिए, के गर्नु व्यापारी मान्छे, म त यतै पो छु त भान्जा। किन, केही काम थियो र? हामीलाई केटी हेर्न पठाउनु भयो, केटी मन पनि परि, फेरि यसपालिको साइड पनि उम्केला नि। ए भान्जा, फुत्किँदैन के, तिमी ढुक्क भएर बस। मैले केटीको बाउसँग कुरा गरिसकेको छु, उसले पनि हुन्छ भने छ, म भोलि आउँछु, त्यसपछि एक दुई हप्तापछि मामा भान्जा दुईजनै गएर हेर्न जाउँला के, कुरा पनि त्यही बेला गरौँला हुन्न। होइन, केटीको घरमा मात्रै जाने हो कि कुरोको छिनोफाना पनि गर्ने हो? हेर हेर, यिनलाई हतार भएको, तिमीलाई केटी दिन्छन् ढुक्क हौ, मैले कुरा गरेपछि नदिने कुरै हुँदैन। ल ठिक छ, म त्यहीँ आउँछु अनि बसेर कुरा गरौँला है। ल अहिले मैले फोन राखेँ है भान्जा। ल ल हुन्छ मामा। भोलि आउने रे? होइन मामा, भोलि आउने भन्दैछन्, तिमी ढुक्क बस, म चाहिँ केटी चाहिँ मिलाउँछु र केटी मिलिसके पनि भनेको। लायक छस्, ह्यान्डसम छस्, किन नदिनु छोरी, अनि म पनि लायक पनि छु, ह्यान्डसम पनि छु, कसो नदेलान् मलाई अर्की छोरी। भनेपछि तैँले कृपालाई आँट्ने नै भइस्? पनि कति भिड हुन थालेछ है दिदी, हाम्रै गाउँको सामान मात्र पिन्ने होइन क्या रे? हो नि नानु, त्यो पल्लो गाउँको मिल बिग्रेछ अनि सबै मान्छे हाम्रै गाउँको मिलमा आउँछन्। दिदी, हजुरलाई एउटा कुरा भनौँ। के कुरा हो भन न, मनमा कुरा राख्नु हुँदैन रे, भित्रभित्रै गुम्सेर पाक्छ रे फेरि। मलाई बिहे गर्नु नै मन छैन दिदी,
तपाईलाई बाबालाई कसरी छोडेर जानु तपाईहरुलाई छोडेर गएको पल कस्तो होला म कल्पना गर्न सक्दिन त्यसो भन्नु पनि हुँदैन त्यस्तो सोच्नु पनि हुँदैन नानो हामी छोरी मान्छेको जात नै अरूको घरको शोभा बढाउनु हो रे नारी एक घरबाट अर्को घरमा नगए यो सृष्टि नै रोकिन्छ यो प्रकृतिले बनाएको नियममा सबै बाँधिनु नै पर्छ मेरो मनले मानेकै छैन दिदी त्यो केटासँग बिहे नगर नगर यो घर छोडेर नजा नजा भन्छ अनि मैले के गरौँ त त्यसो भनेर हुँदैन बहिनी सुन्यौ नि बाबाले के भन्नुभयो कुलघरान पनि राम्रो रहेछ र केटो पनि असल रहेछ त्यहाँ माथि बाबाको आफ्नै साथीको भान्जा त्यति भएपछि के चाहियो र भन्न र गर्न फरक छ दिदी खै किन हो किन मेरो मनले मानेकै छैन अनि म के गरौँ त त्यसो भनेर हुँदैन जन्मपछि मृत्यु निश्चितै छ र बिहे पनि निश्चितै छ धेरै मनमा कुरा खेलाउनु हुँदैन जे हुन्छ राम्रैको लागि हुन्छ खै मैले के भन्नु र दिदी मेरो मनले जे भन्यो त्यही सुनाउँदैछु हजुरलाई ल भयो धेरै चिन्ता नलिऊ बाबाले जे भन्नुहुन्छ त्यो हाम्रै भलाइको कुरा गर्नुहुन्छ जा हिँड हिमाल यो एक सर्कोले कस्तो आनन्द दिन्छ नि ल्या न कति जान्छस् तँ मात्र मुसुक्क हाँसिस् त मुला मनमा बस्न आउने मान्छेलाई देखेपछि मुसुक्क हाँस्नु परेन त होइन के भन्छ यो अर्काको स्वास्नी ताक्न आँटिस् कि के हो अर्काको श्रीमती भएर के फरक पर्यो त लोग्नेले टन्न पैसा कमाएर पठाइहालेको छ ए हो र ल ल ल फसा फसा त्यसको पैसामा टन्न मोज गर्ने हो आफूले पैसा कमाउन पो गाह्रो हुन्छ त्यसको पैसा त लोपार्ने हो थुकी थुकी गर्ने हो त्यसको नजिक पर्न के पो गर्नुपर्ने होला के गर्ने नि जाने भेट्ने माया पिरतीका कुरा गर्ने मायाको चिनो साटासाट गर्ने उस्तै पऱ्यो भने हिरोले जस्तै गीत गाउने नि आऊ तिमी मेरो अङ्गालोमा हो त म अहिले नै जाउँ त जानु त जा फेरि त्यसको साँडेले आएर हान्ला नि फेरि तर त टेन्सन नगर म छँदैछु नि तेरो लागि ल त्यसो भए म जान्छु है त हुन्छ जाउँ म नि जाने हो होइन मेरी आमा कस्तै हुन् सबैको आमा यस्तै हुन्छन् र त्यो पुतलीलाई फुटेको आँखाले देखिसक्दिनन् कस्तो निष्ठुरी होला होइन सबै सक्दिने आमा यस्तै हुन्छन् होला र खै मैले त केही बुझ्न सकिनँ बाबा सधैँ घरमा हुँदैन काममा जानै पर्यो पुतलीको बिहेको कुरा भएको छ छिट्टै त्यसको बिहे होस् लोग्नेको घरमा गई भने
कमसे कम शान्ति त पाउँछ त्यसले आमाको दिन रातको यो रडाको सहेर बस्नु भन्दा त म नि विदेश जानु पर्ला हो मैले विदेश जानै पर्छ पहिला पुतलीको बिहे होस् अनि म नि विदेश जान्छु बसुन् न तिमी एक्लै यो घरमा राज गरेर कस्तो नपत्याउनु भएको आमा हजुरले डेङ्गु भन्ने रोग आएको छ अरे त्यही लागेको हो कि गाउँभरि सबैलाई केही हुनु नपर्ने तँलाई चाहिँ हुनुपर्ने रहेछ डेङ्गु बाउको आड लिएर सुतेकी होलिस् नि त्यति कुरा म बुझ्दिनँ आमा अलिकति मनमा दया र माया राखेर त भन्नुहोस् अरू कुरा मलाई केही पनि थाहा छैन भरेलाई खाने कुरा केही पनि छैन खुरुक्क मिलमा गराइज होइन त भनेको सुन्दिनँ चाहिँ क्या हो खुरुक्क उठ त भारी ठिक पार्दैछु मिलमा गराइज खुरुक्क जा